वेलकम ब्याक माई युट्युब ब्लगमा। आज चाहिँ हामी फेस्टिभल नेपाली फेस्टिभल चाहिँ हेर्न गइरहेछौँ, नेपाली कल्चर अथवा है अब हेर्दै जाउँ, भिडियो बनाउँदै गएपछि के के हजुरहरू पनि देख्नुहुन्छ, मैले पनि देख्छु। लेट्स गो साथीहरूसित रमाइलो है। त्यो जापानमा नेपालबाट आएदेखि पहिलोपल्ट म भिडियो बनाउँदैछु। अनि पछि मेरो जब सब कामको बारे है हुन्थ्यो, अहिले चाहिँ भिडियो चाहिँ कामले गर्दा गर्न नि पाइएको थिएन। हेर्दै जानु होला मेरो ब्लगलाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ मेरो भिडियो चाहिँ अलिक ढिला आउने भएकोले गर्दा भिडियो चाहिँ बनाउनु भएको छैन है। त लेट्सको नाकानु सिटी गाइस, नेपाली फेस्टिभल हेर्न आएको अब सबै रक है, खानेकुरादेखि लिएर डान्स सबै चिज के हाम्रो एकजना साथीको के भन अहिले चाहिँ हामी ब्लकमा देखिरहेको। अब हेर्नुहोस् नेपाली फेस्टिभलमा नेपाली कति देखिन्छन् भन्ने कुरा अब मेरो क्यामेराले क्याप्चर गर्छ क्या। ल हामी फेस्टिभल जानुभएको त ऋषि नै होइन, हामी चाहिँ अब नयाँ नयाँ कुरा बोल्दै जानुपर्छ गाइस। हेर्नुहोस् हामी जानु फेस्टिभल, यो राम्रा जुत्ता नि लाउनु हुन्न क्या, टोपर लाउनु दामी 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 दामी। वाओ फेस्टिभल जाने बाटो कता हो गाइस, क्यामेराले खोजिरहेछ तर हामी नि अल्छी हो। यहाँको माथिल्लो हुने जस्तो एरिया हो, ल फेस्टिभल हुने एरिया यही नै हो गाइस है। रेड लाइट आउँछ फ्यामिलीमा पार्ट हुन्छ, गर्मी छ अहिले लास्टै गर्मी 34-33 डिग्रीको उमा चाहिँ गइरहेको छ। लेट्स गो, यस्तो मौका छोड्न आउन ल। रेड लाइट भएछ हाम्रो, रासन देख हामी फेरि हिँडिहाल्ने कि ठिक छ। काम होइन यसलाई चाहिँ अहिले चाहिँ के भन्छ है, त्यो जलवायु परिवर्तन भएको कि है। ल हामी मामा घरतिर पस्ने कि, शीतल शीतल केही खाने कि, यही भित्र बस्छ। ल फेस्टिभल हुने राइटमा यो जङ्गल जङ्गल देखिन्छ, हुन त सिटिङ छ त्यो बिचमा होला। ओहो हामी चाहिँ नेपाली भएपछि अलिक स्वच्छ एकदम राम्रो बोल्ने हो, तर मलाई बोल्न आउँदैन यस्तो गर्मी, अनि कति मिहिनेत गरेर बोलेछु कि जस्तो लाग्छ, तर चाहिँ सुन्नेलाई फरक हुने हो गाइस। नेपाली हो यो बिल्डिङ, यो बिल्डिङको आसपासतिर फेस्टिभल नेपाली महोत्सव हुँदैछ, हामी त्यही फलो गर्दैछौँ मेरो ब्लगलाई गाइस। भिडियो बनाउन त लास्ट भएछ हाम्रो गर्मी 33 डिग्रीको उमेरसँग हस्त नि हुन्छ क्या, हस्त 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 नमस्ते। लेट्स गो फेस्टिभल हुने ठाउँ यो गाइस है। हामीहरू अब फेस्टिभलको रिभ्यू गर्न आएको छौँ, हामी कहाँ हौ, हामी फेस्टिभलमा, फेस्टिभल फेस्टिभल गाइस। ए के हो पिसिआर चेक गर्ने हो क्या, जाउँ आरी गर्छ छिर्ने छिर्ने छिरियो ल, हामी छिरेको अवस्था गर्छ
कौन सी है? भूल में टिपे मैं उठा पर्ने कता स्टेशन मीठो हो यार गान कहाँ टांद रहे ए साइकल को त्यहाँ पर्छ त हेलो फेस्टिभल फेस्टिभल त्यो मोमो खान पर्ने अवस्था भयो मैले ए 100 बसेर उता खाना म लिएर आउँछु के छ है होइन बसेर खाने ठाउँ त छ शीतल छैन कि अनि के छ अरे खाने ओला कसरी हो हजुर यसो ओला कसरी तिनवटालाई 500 डिस्काउन्ट एउटा डिस्काउन्ट हो ओहो मलाई कसले हाल्यो है इज्जा पाऊ खसो ल मैले के टिप्दैछु लिप्सिङ हामी चाहिँ अब चाहिँ हामी फेस्टिभल फक होइन यो रक कता तनाव होइन यसलाई चाहिँ के भन्नुपर्छ भने सि अब हामी दर्शकहरू मिलाएर भन्नुपर्छ गाइस र यो गर्मीमा त 5-6 बियर जानु पर्ने अहिले एउटो बियर मात्र गएर छ सम्मान बढी छ किनभने अब मैले हाल्छु अहिले हाम्रो पोस्टरको एउटा फोटो हाल्नुपर्छ गाइस अब अहिले गर्मी छ हामी यता छौँ उता भएको ब्रो र हामी हाम्रो फोर्थ टाइम हो गयो यो भिडियोमा मेरो च्यानलमा गाइस यहाँ पनि मौसम रहेछ मलाई पनि थाहा थिएन त्यो पनि म 5-6 वर्षमा आएछु गर्मी छ यार के भइरहेछ अहिले पृथ्वीमा ल के खाने कता ब्रो भित्र जाने र
साउन्ड साउन्ड गाल साउन्ड सुन ऊ कसैको मिमिक्री हुँदैछ बुझ्ने त मैले यो उफालेर आउँछु है बोतल उफालेर आउँछु छेउ भयो हेर त के हेलो गाइस फेस्टिभलमा यस्तो भन्दा भन्छ जापानमा रहेछ नेपाली फेस्टिभल डान्स डान्स लेभल सकल भएको ठिक टाइममा गएर नाच्दा है नानीहरू है कति राम्रो नाच्छन् गाउने राम्रो गर्छन् टिकटक थियो आइडीमा गर्छु सबै झमझम यहाँ गर्मी खानै हुन्न गाइस यो चाखेर हजुर चाख्नु पाइनँ मन लाग्यो किन्नुहोस् मन लागि कति कति रुपियाँ पर्छ यो 1000 रुपियाँको हो चाख्नुलाई पैसा पर्छ इच्छाले गर्मीले के गर्छ के किन्नु हो भने अरू बजार फ्रीमा काटिरहेको छ खानु सक्छ के किन्नु हो भने हजुर अरू कोही किन्नु बजार सित्तैमा ढाका टोपी रु 800 खानु जाने म कोकोनट खानु ऊ त्यहाँ ऊ पचार हो ल होइन केही हुन्न सिक्नु पर्छ र ल लाखे हेलो ओए उतार उसले राख्नु शीतल
みんな震災の方心より感謝しております。と、愛知の様、NRNの様にも、これ、本社にも支援の活動を行うと思っておりますから、今からもご協力を。
Bye.